मेरो वाइफको चाहिँ डेट भएको हो होइन, अब मेरो वाइफ डेट भएको चाहिँ अब अस्ति जेठ 17 गते 3 वर्ष पुगेर यति आउँदैछ। म 5 वर्षको हुँदा मेरो बुवा र मम्मी बित्नु भएको हो, अनि अब मेरो पनि बाबु 5 वर्षको भएको बेला मेरो वाइफको पनि डेट भयो होइन। रोइरहेको छु है, यो शब्द त्यस्तो छ होइन, यो एकदमै देशभक्ति गीत होइन, अनि मलाई धेरै छुन्छ कि यो गीतले। अब मलाई म एक शब्द म मरे पनि मलाई भन्दा नै मेरो आँसु भरिसकेको हुन्छ कि। मेरो देशको माया छ यो छातीभरि मुरी का मुरी। मेरो वाइफको डेट भइसके पछाडि चाहिँ मलाई एक प्रकारले धेरै नराम्रो तरिकाले चाहिँ मलाई अरू दशाहरूले पनि धेरै छोप्यो कि मेरो वाइफको डेट त भयो भयो होइन। अनि त्यस पछाडि जस 45 दिन पछाडि मेरो ठुल्लाइ बित्नुभयो, 45 दिन पछाडि ठुल्लाइ बित्नुभयो। त्यस पछाडि अब हामी माथि खोटाङमा जन्मेको पाहाडमा हाम्रो पाहाडको घरहरू सबै आग लागि भयो होइन। कति दिन पछाडि त्यो? समथिङ 1 महिना पछाडि। सर नमस्कार, अनि धेरै धेरै स्वागत छ। धन्यवाद। हजुर, शुभ नाम के होला? मेरो नाम चाहिँ कैलाश राय हो, खास मेरो बुवा मम्मीले लगाइदिनु भएको नाम चाहिँ, तर मेरो फेसबुक अथवा मेरो युट्युब टिकटकमा चाहिँ बसन्त चामलिङ छ। हजुर हजुर, यसरी परिवार लिएर हिँड्नुहुन्छ होइन? हजुर, तपाईँ सँगसँगै विशेष गरी टिकटकहरूमा पनि हाम्रो निकै नै भाइरल भएको देखिरहेका थियौँ। हजुर, जुन यो परिवार कसरी आयो होला, अनि कहिलेदेखि आयो होला, र आएर चाहिँ तपाईँसँग यति धेरै प्रेम चाहिँ यो परिवारले चाहिँ कसरी गरे होला भन्ने धेरै दर्शक श्रोताहरूले चाहिँ बुझ्न चाहनु भएको छ होइन। हजुर, खास यो परिवारबाटै जाम सुरुमा चाहिँ, यो परिवार कसरी आयो र कहाँबाट आयो, के गरी आयो भन्ने कुरो चाहिँ सुरुमा बताइदिनु। सुरुमा चाहिँ यो परिवार चाहिँ आएको आज माघ 6 गते होला होइन, 6 गते हो आज भनिसके पछाडि यो साउन 4 गतेको दिन चाहिँ चिल्ले खेदेर लिएको थियो होइन। अनि एक प्रकारले मैले उसलाई रेस्क्यु गरेँ भन्दा ऊ घाइते थिएन, सकुशल मैले उसलाई एक प्रकारले रेस्क्यु भयो। त्यो चाहिँ बालकुमारीमा चाहिँ लिएको थियो होइन। अनि बालकुमारीमा चाहिँ मेरो दाईको फ्यामिली हुनुहुन्छ, दाई भाउजू अनि बच्चाहरू हुनुहुन्छ, म उहाँहरूसँग बस्छु। अनि यस्तो टहरू छ कि, जस्ताले बारेको टहरू छ, अनि त्यहाँ चाहिँ बिहान 9 बजीतिर हो चिल्ले खेदेर लिएको थियो। अनि मैले चाहिँ रेस्क्यु गर्न सफल भएँ। अनि त्यस पछाडि कसरी गर्नुभयो, कसरी खेल्थ्यो रेस्क्यु? मतलब म चाहिँ यस्तो थियो, अलिकति यस्तो चाहिँ कहानी छ फेरि। म चाहिँ एउटा बाँसुरी सिकिरहेको विद्यार्थी, अनि मेरो गुरु चाहिँ नगेन्द्र विक्रम राईजी हुनुहुन्छ, उहाँको म नाम लिन्छु होइन। अनि नगेन्द्र विक्रम राईजीको विद्यार्थी जति पनि हुनुहुन्छ उहाँले चाहिँ वर्षमा एकचोटि साधना गर्नुहुन्छ रहेछ, अखण्ड साधना गर्नुभएको होइन, यस्तो थियो, अखण्ड साधना गर्नुहुन्छ रहेछ वर्षमा एकचोटि। अनि हाम्रो चाहिँ पुलचोकमा थियो यसपालिको अखण्ड साधना चाहिँ होइन। अनि हाम्रो चाहिँ 9 डेज कृष्ण जन्माष्टमीमा चाहिँ अन्त्य हुने गरी चाहिँ साउन 5 गतेदेखि चाहिँ हाम्रो अखण्ड साधना सुरुवात हुने थियो। अनि 4 गते चाहिँ हाम्रो मिटिङ, अब हाम्रो चाहिँ 24 आवर्स हो क्या त्यो चाहिँ अखण्ड साधना भनेको चाहिँ, त्यो टुक्र्याउनु नमिल्ने। अनि अखण्ड साधनाको लागि म चाहिँ मिटिङमा हिँड्न तयार भएको, मेरो बाँसुरी ब्यागहरू रेडी गर्दै थिएँ। अनि म भित्र हुँदाखेरि नै आवाज सुनिरहेको थिएँ कि छानामाथि अथवा यदा कदा कतै उडिरहेको छ। अनि मैले त त्यो सोचेको पनि थिइनँ कि। अनि मेरो ब्याग बोकेर म ढोकामा निस्कँदाखेरि ठ्याक्कै ढोकामा चाहिँ त्यो पानी जम्मा गर्ने चाहिँ समथिङ 400 लिटरको 500 लिटरको जार होला, जारमाथि चाहिँ कपडा धुने आरी थियो। म ढोकामा आइपुग्दाखेरि ठ्याक्क त्यसरी आइपुगेको थिएँ क्या।
अनि त्यो आरीमाथि बसेको थियो अनि एकदमै सफा के हेर्दाखेरि एकदमै राम्रो हैन अनि छुदै हेरि मैलो लाग्ने जस्तो के अनि ठ्याक्कै मेरो आँखा अगाडि छ अनि के गर्ने अनि समाउन मन लाग्यो समाए अनि समाएर मैले घरमा छोडी गएर म चाहिँ मिटिङमा गएँ अनि घरमा अरू फ्यामिली भाउजू बच्चाहरू हुनुहुन्छ दाइहरू अनि घरमै राखिराख्नु भएको छ कोठामै अनि म चाहिँ अब मेरो चाहिँ रातको 12 बजीदेखि 2 बजीसम्म बजाउनु पर्ने पालो थियो क्या अनि त्यो चाहिँ अखण्ड साधनामा चाहिँ हाम्रो पालो थियो अब 10-12 कसले बजाउने अब 12-3 कसले बजाउने म आउँदाखेरि घरमै थियो अनि त्यस पछाडि म बाँसुरी बजाउने मान्छे अनि यसो अलिअलि बाँसुरी बजाएर सुनाएको त त्यो डे आफ्टर डे होइन उसले चाहिँ एक प्रकारको क्लोजनेस देखायो क्या नजिक आउने अनि यस्तो खुट्टामा आएर बस्ने अनि दिनदिनै काँधमा आएर बस्नु थाल्यो होइन दिनदिनै अनि त्यो मैले धुन बजाएर सुनाउँथेँ क्या अनि काँधमा काँधमा यसरी नै बसेर चाहिँ मजाले आनन्द लिने क्या अनि म आफै पनि चकित भएँ कि अब नसोचेको कुरा क्या होइन एउटा चिल्ले खेदेर ल्याएको चिजलाई चाहिँ अब होइन बाँसुरी सुनाउँदाखेरि अनि धेरैले भन्नुभयो परिवारले चाहिँ अब सही मिलाप पूर्वबाट पश्चिम लगेर जहाँ छोडे पनि आफ्नो घर बिर्सिँदैन अरे उसको फ्यामिली होला छोडिदेऊ भन्नुभयो कसैले चाहिँ तिमी चाहिँ म अनि लाउने हो कि के हो चरालाई पनि घर जानै बिर्सने बनाइदियो भन्ने पनि मैले गरेको छु मैले बकाइदा चाहिँ अब पशुपतिमा लगेर मैले पनि फिल गरेँ कि उसको पनि फ्यामिली होला होइन अनि पशुपति मन्दिरमा लगेर छोडेँ अनि कृष्ण मन्दिरमा लगेर छोडेँ अनि यता शङ्खमूलतिर पनि धेरै परेवा बगल छ क्या म त्यता पनि लगेर छोड्दाखेरि गएन कि अनि म चाहिँ कहिलेकाहीँ अब चामलहरू लिएर जान्छु अनि यसो दाना खुवाउने अनि छोड्ने तरिकाले गएको हो मैले 3-4 लगेर छोड्दा पनि नगइसके पछाडि चाहिँ म यतिकै हो बाइकमा कहिलेकाहीँ साथीहरूसँग हिँड्छु यतिकै काँधमै बस्दा साइकलमा हिँड्दाखेरि पनि काँधमै अब एकचोटि साइकलमा हिँडिरहेको थिएँ एकजना एपी1 टेलिभिजनको म चाहिँ क्यामराम्यान भन्नुभएको थियो पछाडिबाट मेरो भिडियो चाहिँ रेकर्ड गरिराख्नु भएको छ कि अनि त्यो पनि टिकटकमा धेरै भाइरल भएको रहेछ अनि हिजो अस्तिको दिन पनि एकजना दाइले बाटोमा म चाहिँ बाँसुरी बजाएर जाँदै थिएँ उहाँले उताबाट आउँदाखेरि बाइकमा चाहिँ आइरहनु भएको रहेछ अनि रेकर्ड गर्दै आउनु भएको रहेछ अनि त्यो पनि धेरै भाइरल त्यही सायद त्यही हेर्नु भएको होला तपाईँहरूले हजुर ठिक छ अनि चाहिँ तपाईँको परिवारलाई यसरी छोड्दाखेरि पनि जान मानेन भनेर भन्नुभयो होइन हजुर र चाहिँ थोरै अब परिवार फ्यामिलीतिर लागौँ विशेष गरी परिवारमा चाहिँ को को हुनुहुन्छ हजुर यहाँ चाहिँ मेरो दाई भाउजूको फ्यामिली हुनुहुन्छ होइन अब मेरो घरमा चाहिँ अब मेरो वाइफको चाहिँ डेट भएको हो होइन अब मेरो वाइफ डेट भएको चाहिँ अब अस्ति जेठ 17 3 पुगेर यति आउँदैछ अनि मेरो छोरा छ तर मेरो बाबु चाहिँ उता मोरङमा मेरो साडु दाई हुनुहुन्छ उहाँ दाई र दिदीहरूले चाहिँ हेरिदिइराख्नु भएको छ होइन ठुलो मम्मी मेरो बुढियाको चाहिँ ठुलो दिदी अनि उहाँ हुनुहुन्छ मोरङमा नि मेरो बुवा मम्मी म 5 हुँदै बित्नु भएको म चाहिँ कान्छो छोरो हो मेरो दाई दिदीहरू हुनुहुन्छ अरू चाहिँ सबै म कान्छो छोरो हजुर श्रीमतीको पनि त बित्नु भएको छ जम्मा 3 भएको रहेछ बुवा मम्मी सानो छोरी हजुर सानोमै अब म 5 हुँदा मेरो बुवा र मम्मी बित्नु भएको हो अनि अब मेरो पनि बाबु 5 भएको बेला मेरो वाइफको पनि डेट भयो होइन हजुर 5 थियो मेरो बाबु हजुर अहिले चाहिँ 8 भयो अहिले 8 भयो मेरो छोरा हजुर अनि त्यस पछाडि चाहिँ जुन श्रीमतीको डेट भइसकेपछि त धेरै समस्याहरू पनि त आयो होला नि हजुरको जिन्दगीमा होइन किनभने सानैदेखि नै बुवा आमाले छोडेर जानुभएको त्यसै माथि पनि श्रीमती पनि जम्मा छोरो 5 हुँदाखेरि छोडेर जाँदाखेरि धेरै सङ्घर्ष र विशेष गरी दुःखका दिनहरू पनि आयो होला दुःखको दिन त अब एक प्रकारले कस्तो भयो भन्दा अब यताहरू मिडियाहरू आउनु भएको छ तपाईँहरूलाई अब भन्दाखेरि अब कसरी भनौँ होला होइन अब मलाई मेरो वाइफको डेट भइसके पछाडि चाहिँ मलाई एक प्रकारले धेरै नराम्रो तरिकाले चाहिँ मलाई अरू दशाहरूले पनि धेरै छोप्यो कि मेरो वाइफको डेट त भयो होइन अनि त्यस पछाडि जस्ट 45 पछाडि मेरो ठुलाई बित्नुभयो 45 पछाडि ठुलाई बित्नुभयो त्यस पछाडि अब हामी माथि खोटाङमा जन्मेको पाहाडमा हाम्रो पाहाडको घरहरू सबै आग लागि भयो होइन कति दिन पछाडि त्यो समथिङ 1 पछाडि त्यस्तै ब्याक टु ब्याक प्रत्येक महिना चाहिँ अब एक प्रकारले त्यसरी धनजनको क्षति हुने अनि शारीरिक जस्तो दशा लाग्ने के केही चोटपटक लाग्ने होइन त्यस पछाडि मेरो यस्तो खुट्टामा पनि अब काटियो होइन त्यो टाइलले चाहिँ अब जो करेन्ट सर्ट भएर टाइलले यस्तोमा खुट्टामा काट्यो मेसिन त्योले होइन
अनि त्यस पछि ब्याक टु ब्याक त्यो नसोचेको कुराहरु भयो के कि म पनि मर्छु कि आउ जस्तो पनि भइसा थिए के एकचोटी त्यस्तो समय पनि आए थियो कि प्रत्येक महिना चोट लाग्ने गहिरो चोट लाग्ने यस्तो खुट्टामा पनि रडले घोच्यो त्यस पछि हैन अनि त्यस पछि त्यो टाइलले काटेको त भइहाल्यो अनि एकचोटी एकजना बुढो अंकल हुनुहुन्थ्यो रहेछ बाइक चलाउने त्यो अंकलले बाइकले पनि हान्नु भयो हैन तर बाइकले हान्दा चाहिँ त्यस्तो चोटपटक परेन अनि त्यस पछि काम गर्थे म मेरो दाइ चाहिँ अब कन्स्ट्रक्सन लाइनमा काम गर्नुहुन्छ हैन यस्तो घरहरु बनाउने अनि काम गर्ने क्रममा अपत्यारो तरिकाले के विश्वासै गर्न नसकिने 25 फिट बाटो पनि म लडी झरे के काम गर्ने क्रममा त्यसरी बाइ मिस्टेकली त्यस्तो मिस्टेक भयो साथीले चाहिँ माथिबाट एउटा त्यो काठ छोडदिनु भएको थियो त्यो काठ चाहिँ झरेर मेरो टाउकोमा लाग्यो अनि त्यसरी ब्याक टु ब्याक मेरो कति फिटबाट खस्नु भयो कति भन्नु 25 फिट 25 फिट 2.5 तला 2.5 तला माथि अर्को फेरि पनि तर तपाईलाई केही भएन एउटा अब दुःख गर्नु बाँकी थियो होला अथवा कसैको कृपा होला हैन केही नसससक कुनै केही असर गरेन त्यस्तो केही पनि भएन मलाई चाहिँ अब त्यो काम गर्ने क्रममा चाहिँ अब साथीले माथिबाट बाइ मिस्टेकली मेरो भतिज उहाँ चाहिँ अब मिस्त्री हैन म चाहिँ उहाँको हेल्पर अनि काम गर्ने क्रममा चाहिँ माथिबाट त्यो काठ छोडिदिनु भएछ के 11 फिट लामो काठ थियो छोड्नु भएछ अनि त्यो इमेज झरेर मेरो टाउकोमा लाग्यो अनि त्यो काठसँगै अनि मैले पक्रिरहेको फलामसँग चाहिँ म लडेर भुइँमा झरेँ तर पनि अब केही पनि भएन भगवान्ले जोगाउनु भयो ल ठिक छ सर हजुर र चाहिँ तपाईँलाई जुन यो परिवार तपाईँसँग आयो होइन हजुर परिवार जुन तपाईँको साथमा भइसकेपछि हजुर तपाईँलाई त्यति धेरै दुःख कष्टले झेल्दै झेल्दै आएको जुन तपाईँको घर चल्नेदेखि लिएर जुन तपाईँले दाइलाई गुमाउनु भयो सँगसँगै तपाईँको ज्यानमा पनि धेरै असर भइराखे हजुर जुन परिवार आइसकेपछि चाहिँ जुन यस्ता घटनाहरू घट्ने अथवा चाहिँ तपाईँको मनमा त्यस्ता पीडाहरू चाहिँ जुन बल्झिरहने त्यस्तो भएको छ कि छैन परेवा आएको 6 महिना भयो परेवा आइसके पछाडि पनि एउटा अस्ति एउटा घटना भयो समथिङ 3 महिना पहिला होला मेरो दाइ चाहिँ खास कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ घर बनाउनेदेखि लिएर अनि तपाईँको टाइल मार्बल अनि यस्तो प्लम्बिङ कामहरू गर्नुहुन्छ कि मेरो दाइले चाहिँ अनि त्यहाँ टोलमा चाहिँ अब मेरो दाइ चाहिँ अब पहिलादेखि नै कोटेश्वरमा चाहिँ परिचित हैन अनि सबैले चिने जानेको अब हरि राई भनेपछि सबैले चिन्नुहुन्छ अनि दाइले चाहिँ त्यो हुन त त्यस्तो काम गर्नुहुन्थेन तर अङ्कलले चाहिँ त्यो चिनेको भनेर चाहिँ तिमीले मेरो घरमा चाहिँ यस्तो ठुलो रुख छ काटिदिनु त्यो ठुल्ठुलो भएर गइसक्यो भनेर भन्नुभएको रहेछ अनि त्यो काठ काट्नुको लागि एकजना काम गर्ने भतिजो थियो अनि एक्लै भयो त एकछिन गएर यसो तान्न सघाइदे भनेर म चाहिँ दाइले भन्नुभयो कि अनि तान्न सघाउनु गएको ठुलै रुख रहेछ हैन अनि त्यो भतिजोले चाहिँ पहिल्यै त्यो रुखमाथि चढेर चाहिँ यस्तो हाँगा दालहरू काटेर चाहिँ सबै भुइँमा थुपारेर छ अनि त्यही तपाईँको त्यो स्याउलामाथि बसेर चाहिँ अब भतिजोले काट्ने अनि मैले चाहिँ तान्नुपर्ने यति एकछिन साइड लाउनुको लागि अनि एकछिन त्यो 5 मिनटको लागि सघाउनु गएको तर त्यति बेला पनि यस्तो भइदियो कि त्यो रुख तान्न सकिएन क्या मैले त्यति बेला चाहिँ के भयो भन्दा अब त्यो दशाकै कुरा जोड्नु भयो नि तपाईँले अब त्यति बेला चाहिँ अब रुख चाहिँ ढाल्यो ढालिसके पछाडि मैले तान्न सकिनँ क्या अनि तान्न नसकिसके पछाडि त्यो रुख चाहिँ गएर चाहिँ यसो मेन लाइनको त्यो करेन्टको तार रहेछ होइन त्यो गएर छिनाइदिएछ अनि त्यो छिनाएर पनि त्यो रुख ढल्यो होइन ढलिसके पछाडि तपाईँको त्यो हामी चाहिँ स्याउलामाथि थियौँ क्या स्याउला नै स्याउला थियो त्यो रुखको स्याउलामाथि थियौँ अनि त्यो मेन लाइनको तार चाहिँ यति 4 इन्ची मात्रै जति मात्रै बाँकी रहेछ क्या त्यो स्याउ तार हामीभन्दा पनि स्याउला त्यो स्याउलामा लाउन साथ हामीलाई त्यहाँ करेन्ट लागिहाल्थ्यो नि काँचो भएको हुनाले अनि पनि जोगायो होइन लक्कीली त्यति बेला अब 4 इन्चले बाँच्यो भनौँ न ठिक छ हजुर अनि तपाईँको जुन हामीहरूले कुराकानी गर्दै गर्दाखेरि त धेरैलाई लाग्न सक्छ जुन यो अन्धविश्वास हो भन्ने खालको कुराहरू पनि लाग्न सक्छ होइन हजुर तर तपाईँले यसरी सरसरी हामीलाई भनेअनुसार र हामीहरूले चाहिँ जुन यो अन्धविश्वासलाई पनि होइन कतिपय ठाउँमा चाहिँ राम्रो पनि भइरहेको छ कतिपय ठाउँमा चाहिँ अन्धविश्वास पनि भनिरहेका हुन्छन् होइन तर यो कुराकानी गर्दै गर्दाखेरि केही तपाईँको मनमा चाहिँ अथवा केही पितृ आत्मा आएको अथवा चाहिँ श्रीमतीको अथवा बुवाआमाको आत्मा आएर बसेको कि यो परिवारले चाहिँ मलाई जोगाउनको लागि मैले धेरै दुःख पाएँ भनेर जुन यो परिवारले अब मलाई बचाउन आएको हो कि जस्तो तपाईँको मनमा चाहिँ कहिले काहीँ लाग्छ कि लाग्दैन एक प्रकारले म यो सबै कुराहरू जति पनि छ यो पितृ आत्मा अथवा के कुराहरू त्यो चाहिँ म सबै कुराहरूमा चाहिँ अनभिज्ञ छु होइन तर मसँग यो जुन परेवा भइसकिसके पछाडि चाहिँ मसँग माताहरूदेखि लिएर ठुल्ठुलो धामी झाँक्रीहरूदेखि लिएर ज्योतिषीहरू धेरैजना जोडिनु भएको छ अनि उहाँहरूले चाहिँ आफ्नै आफ्नै किसिमको तर्क दिनुहुन्छ अब कृष्णको भक्तले चाहिँ यो तिमीसँग कृष्ण आएको भन्नुहुन्छ महादेवको भक्तले तिमीसँग महादेव आएको भन्नुहुन्छ
अनि तपाईको माताहरुले चाहिँ अब शेष नाग हो भन्नुहुन्छ आफ्नै तर्क उहाँहरु चाहिँ आफ्नो आफ्नो भक्त अनुसार चाहिँ आफ्नो आफ्नो बताउनुहुन्छ खास तपाईले चाहिँ ज्योतिषले चाहिँ के भन्नुहुन्छ खास तपाईको जुन कुनै पनि भक्त नलिएर चाहिँ जुन ज्योतिष शास्त्र मात्रै ज्योतिष शास्त्र सम्बन्धी मात्रै काम गर्नु भएको छ उहाँहरुले चाहिँ हजुरले के भन्नुहुन्छ उहाँहरुले यो चाहिँ अब यो तपाईले चाहिँ राम्रो कुरा यो चाहिँ यो एक प्रकारले भगवानको रूपले आको हो यो परेवा हैन त्यसरी चिलले खेदेर लिएको चाहिँ एउटा संयोग हो यो केही न केही तपाई चाहिँ एकदमै राम्रो मान्छे भएर चाहिँ तपाई कहाँ यो एउटा संयोगले आको भन्नुहुन्छ हैन अनि एक जना मलाई कहाँ कहाँबाट थाहा पाउनु भयो छ अनि सुकेधारामा उहाँको घर रहेछ घर मतलब उहाँले चाहिँ त्यो कस्तो भन्ने भने के भन्छ त्यो जे भए पनि उहाँ ज्योतिष हैन उहाँ चाहिँ ठुलो उ हो के यो नेपाल भरि जति पनि गोरखनाथ मन्दिर छ उहाँको चाहिँ यो संस्थापक रहेछ के उहाँले चाहिँ मलाई के खुलासा गर्नुभयो भन्दा उहाँले मलाई मेरो कतै टिकटक तिर अथवा फेसबुक तिर युट्युब तिर कतै भिडियो देखेर उहाँले मलाई बोलाउनु भएको थियो के अनि एउटा घर उहाँको रहेछ उहाँ चाहिँ सबै अब गोरखनाथ मन्दिरको चाहिँ गुरु हो रे नेपालको सबभन्दा ठुलो गुरु हैन अनि उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो अनि उले उहाँले चाहिँ मलाई मैले नसोचेको कुरा खुलासा गर्नुभयो के भन्नुभयो उहाँले चाहिँ अहिले के अरे गोरखामा पनि गोरखनाथ मन्दिर बनाइराख्नु भएको छ भोजपुरतिर अनि नेपालभरि जति पनि गोरखनाथ मन्दिर छ गोरखनाथ मन्दिरको चाहिँ उहाँ चाहिँ संस्थापक अध्यक्ष के भन्नुभएको थियो होइन उहाँले चाहिँ के भन्नुभयो उहाँले चाहिँ मलाई कतै मेरो युट्युबतिर अथवा फेसबुक कता टिकटकतिर भिडियो देख्नुभएको छ अनि मलाई बोलाउनु भएको थियो उहाँले घर पनि आश्रमलाई दिनुभएको रहेछ होइन अनि त्यही घरमा बस्नुहुन्छ रहेछ अनि उहाँको भक्तजनहरू हुनुहुने रहेछ धेरैजना भक्तजनहरू पनि भेला हुनुभएको थियो अनि उहाँले चाहिँ यस्तो खालको कुरा खुलासा गर्नुभयो कि उहाँलाई चाहिँ अरे आजभन्दा 10 वर्ष पहिला एकजना उहाँको चाहिँ उहाँलाई चाहिँ आकाशवाणी भएको थियो अरे होइन त्यो कुरालाई म अब कसरी विश्वास गर्ने अथवा नगर्ने त्यो मलाई थाहा छैन उहाँले चाहिँ आफ्नो कुरा कसरी राख्नु भएको थियो भन्दा आजभन्दा 10 वर्ष पहिला मलाई मेरो गुरुले चाहिँ आकाशवाणी गरेको थियो 10 वर्ष पछाडि एउटा मङ्गोलियन फेस भएको मान्छेले सेतो परेवा लिएर आउँछ त्यो परेवालाई दर्शन गर्नु त्यो चाहिँ शिव हो कृष्ण हो विष्णु हो एउटा भगवानको रूप हो 10 वर्ष पछाडि मङ्गोलियन फेस भएको मान्छेले चाहिँ त्यसरी लिएर आउँछ त्यसरी लिएर आइसके पछाडि तिमीले सोचेको कुराहरू सबै पुरा हुन्छ भनेर भन्नुभएको थियो अनि उहाँको त्यो 10 वर्ष पुरा भइसकेको रहेछ अनि 10 वर्ष पुरा भएको थियो अरे अनि उहाँले चाहिँ एकदम मलाई सम्मान गर्नुभएको थियो त्यसरी अब त्यहाँ उहाँको घरमा उहाँको त्यो आश्रममा जाँदाखेरि होइन अनि मेरो चाहिँ मेरो म अब मेरो जीवनदेखि धन्य भएँ तपाईँसँग भेटेर मेरो गुरुले मलाई यस्तो कुरा भन्नुभएको थियो 10 वर्ष पहिला त्यो 10 वर्ष पुरा भयो भनेर चाहिँ भन्नुभएको थियो मलाई हजुर अनि कोही ज्योतिषहरूले अथवा चाहिँ कोही धामी झाँक्री यताउता पनि गर्नुभयो होला होइन किनभने फेरि यो यसरी आयो कसरी आयो होला भनेर तपाईँको मनमा त हरेक पल लगाइरहन्छ होला रात दिन होइन त्यतिखेर चाहिँ कसैले चाहिँ तपाईँको जुन पितृ आत्मा हो भन्ने खालको यस्तो कुराकानी गर्नुभएको छ त अघि नै मैले भने कि तपाईँको झाँक्री औपचारिक रूपमा मैले त्यसरी कसैलाई उ गर्नु गएको छैन होइन म त्यसरी हेरिदिनु यताउति भनेर गएको छैन तर अटोमेटिक मसँग मान्छे आफै जोडिनुहुन्छ बोलाउनुहुन्छ होइन आउनुहोस् भन्नुहुन्छ अनि जस्तै झाँक्रीहरूले चाहिँ यो पितृ आत्मा हो तिम्रो वाइफको आत्मा भन्नुहुन्छ कुनैले कुनैले बाबा मम्मीको भन्नुहुन्छ होइन अनि अब ज्योतिषीहरूले चाहिँ यो आफ्नै दिनुहुन्छ होइन अनि माताहरूले चाहिँ यो चाहिँ नाग हो भन्नुहुन्छ अब त्यस्तै छ तपाईँलाई चाहिँ के लाग्छ जुन कोही पितृको चाहिँ आत्मा चाहिँ यसरी आएर चाहिँ जुन मेरो चाहिँ हेरचाह गर्न पठाएको हो कि जस्तो चाहिँ हजुरलाई लाग्छ कि लाग्दैन म चाहिँ यो कुरामा चाहिँ एकदमै अनभिज्ञ छु क्या मलाई केही पनि थाहा छैन अब यसै हेर्दा पन्छी हो होइन तर फेरि पन्छी भनौँ भने अब घरमा पालेको हजारौँ पन्छीहरू छ यसरी फेरि क्लोज हुँदैन बच्चादेखि पनि पालेको होइन बच्चादेखि पालेको नि होइन होइन अनि यो कुरामा चाहिँ म अझै अध्ययन गर्नै बाँकी छ कि म यसलाई के भन्ने होइन ठिक छ अनि चाहिँ रातिमा चाहिँ कहाँ बस्छ यो चाहिँ तपाईँले अथवा कोही केही पिङ्जडामा राख्नुहुन्छ अथवा चाहिँ केही गुडसुड बनाएर राख्नु भएको छ कसरी राख्नु होइन मैले गुडहरू छैन एकदम खुल्ला जसरी यसरी बसिरहेछ राति पनि अब उसलाई मैले यसरी छातीमा राखेन भने छटपटाएको हुन्छ क्या अनि यस्तो छातीमा राखेर सुताउनुपर्छ कि रातिमा अनि राति भइसके पछाडि सुत्ने बेला चाहिँ अब छातीमा नराखेसम्म चाहिँ ऊ छटपट कता कता कराइरहेको घुरिरहेको हुन्छ कि ठुङ्ने यताउति गर्ने गर्छ अनि यस्तोमा राख्यो भने चाहिँ आनन्दले मान्छे जस्तै सुतिरहन्छ यस्तो देब्रेपट्टिमा मेरो देब्रे काँधमै जहिले बस्छ अनि देब्रे छातीतिरै बस्छ क्या जहिले यो चाहिँ के हो अनि सुरु के खुवाउनुहुन्छ सुरुदेखि नै यस्तै हो अनि
खाना चाहिँ मैले गहुँ किनेर खुवाउँछु, त्यसपछि तोरी, त्यसपछि अब चामलको दाना पनि खुवाउँछु, तर चामलको दाना चाहिँ अब सरले पनि जुका पर्छ भन्नुभयो हैन। तर पनि यो चाहिँ कस्तो छ भन्दा एक दिन चामल खायो भने अर्को दिन चाहिँ गहुँ खान्छ अनि अर्को दिन तोरी खान्छ के, त्यसरी रेगुलरली उसले चेन्ज गर्छ आफ्नो खाना हैन। अनि त्यसमा चाहिँ अब मैले चामल पनि दिने गरेको छु, तर अब चाहिँ उहाँले भन्नुभयो अनुसार अब नदिउँ कि जस्तो चामल चाहिँ जुका पर्छ भन्छ। अनि चाहिँ तपाईँ जब गाडीको यात्रा गर्नुपर्छ, कहिलेकाहीँ कहिलेकाहीँ बाइकको यात्रा पनि गर्नुपर्छ, त्यतिखेर चाहिँ त्यतिखेर पनि तपाईँसँगै यो हिँडिरहेको हुन्छ अथवा चाहिँ के गर्नुहुन्छ त्यतिखेर? मैले मेरो बसन्त चामलिङ युट्युब च्यानलमा मेरो भिडियो हालेको छु। म गाडीमा जाँदाखेरि पनि अब यतिकै हुन्छ, म पहिला अब जाडो बिदाभन्दा पहिला अब म क्लास जाँदाखेरि पनि क्लासमा जाने, अनि म बाँसुरीको क्लास म विद्यार्थी हो, बाँसुरी सिक्छु होइन, जाँदाखेरि अनि गाडीमा पनि यतिकै मान्छेले अचम्म पर्नुहुन्थ्यो। मेरो त खास बाइक छैन, साइकल छ, मेरो भाइले यहाँ मलाई बाइकमा लिएको हो। बाइकमा हिँड्दाखेरि यस्तै गर्छ, बाइकमा हिँड्दा नि यतिकै, अनि म साइकलमा राख्नुहुन्छ कि अथवा यसरी यतिकै हो, यसलाई समाउनै पर्दैन। हावा सवाले यसो ढलाउने गर्ने केही गर्दैन? हावाले कसै बेला उसलाई बढी प्रेस भयो भने उडेर पछ्याएर आउँछ क्या, पछि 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 आउँछ बाइकको, त्यस्तो छ है। अनि चाहिँ तपाईँको यो बाँसुरीको धुनलाई चाहिँ यति धेरै प्रेम गर्ने यो उसले पन्छीले होइन, तपाईँले बाँसुरी बजाइसकेपछि जस्तै जुन यो चारो खानका लागि यताउता कतितिर घुम्ने गर्ने गरेको बेला पनि तपाईँले बाँसुरी बजाइसकेपछि फर्केर आउँछ है त? यस्तो छ, उसले अब कसै बेला चाहिँ अब यो ढुङ्गा माटो पनि खान्छ अरे होइन, मेरो काँधमा बस्दा बस्दा मैले यसरी हातैमा पनि चारो दिन्छु होइन, कहिले यसरी मुखमा यसरी राखेर यसरी यहाँ ओठले चेपेर पनि दिन्छु होइन, अनि यसरी पनि दिँदा दिँदा अनि ढुङ्गा माटो खान्छ अरे यो चरा चराचुरुङ्गीले, अनि झर्छ कि भुइँमा, अनि भुइँमा झरेर पनि के खाएको जस्तो गर्छ है, तर एक्ज्याक्ट के खान्छ मलाई थाहा छैन होइन। मैले सुनेको चाहिँ ढुङ्गा माटो खान्छ अरे, तर उसलाई अलिकति कसै कतै कसैले तर्सायो, अलिकति अप्ठ्यारो महसुस भयो भने आइहाल्छ क्या, आइहाल्छ है, आउँछ। अनि यदि मैले कतै यता छोडेर अलिक टाढा गएर बाँसुरी बजायो भने पनि उसले आइपुगिहाल्छ क्या। जुन तपाईँको यो जुन पन्छीमा चाहिँ यति धेरै प्रेम र पन्छीबाट पनि जुन पन्छीहरूले पनि तपाईँलाई यति धेरै प्रेम गर्दै गर्दाखेरि अन्य धेरै चराचुरुङ्गीहरू तपाईँले देख्दै आउनु भएको छ होला, जुन तपाईँ पनि एक प्रकारले भन्दाखेरि गाउँमा हुर्केको मान्छे हजुर होइन, धेरैले त यसरी चाहिँ जुन गाउँ गाउँमा पनि गुलेली लिएर फ्याट्टा फ्याट्टा चरालाई मारेको पनि देखिरहनु भएको हुन्छ, र तपाईँको बालापनदेखि जुन यो पन्छीहरूमा चाहिँ कतिको प्रेम थियो अथवा चाहिँ त्यसरी चाहिँ मार्ने गर्ने अथवा चाहिँ कतिको माया गर्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो पन्छीहरूलाई? म बचपनदेखि नै एकदमै पशु पन्छीको चाहिँ प्रेमी हो, म सबै म अहिलेसम्म हत्या गरेको पनि छैन होइन, अनि सानै बच्चेदेखि अब पशु पन्छी चाहे त्यो गाई बाख्रा नै किन नहोस् होइन, पशु पन्छी जे पनि यो धरतीमा जति पनि प्राणी छ चाहे एउटा कमिला किन नहोस् म सबैलाई प्रेम गर्छु एकदमै होइन, किनभने उसको पनि जिन्दगी हो नि त होइन। बच्चैदेखि मेरो त्यस्तो स्वभाव थिएन, अनि अब बच्चैदेखि सबैलाई सबैभन्दा प्रेम गर्ने भनेको अब म अरूलाई मात्रै गर्छु भन्दा गलत हुन्छ, सबैभन्दा पहिला त आफूलाई नै माया गरेछ, आफूलाई माया गर्नुहुन्छ, त्यस पछाडि प्रकृति अनि पशु पन्छी मलाई चाहिँ एकदमै मानवतामा भन्दा बढी प्रेम भनेको तपाईँलाई पशु पन्छीमा छ, किनभने म के पनि सिक्दैछु भने उसले मलाई धेरै कुरा सिकाउँदैछ कि सच्चा प्रेम भनेको उनीहरूसँग मात्रै बाँकी रहेछ जस्तो पनि लाग्छ क्या घरिघरि। अहिले मान्छे धेरै अब सेल्फिसनेस बढी छ क्या, अहिले मान्छे स्वार्थी धेरै भइसक्यो नि होइन, अनि उनीहरूले गरेको प्रेम अथवा उनीहरूले गरेको माया चाहिँ एकदम निस्वार्थ जस्तो लाग्छ क्या, अनि एक प्रकारको बेग्लै आनन्द बेग्लै महसुस हुँदो रहेछ क्या, त्यस्तो चाहिँ लाग्छ मलाई हजुर। जुन यो तपाईँले जुन यो चरो आइसकेपछि होइन, जुन यो परिवार तपाईँसँग आइसकेपछि बस्न थालिसकेपछि जुन तपाईँको मनमा लागेका ती पीडाहरू जति तपाईँलाई धेरै पीडाहरू चाहिँ पोलिरहन्थ्यो, कहिले चाहिँ दाई बितेको पीडाले, कहिले चाहिँ आफ्नै श्रीमतीको पीडाले, कहिले बुवा आमाको पीडाले, सँगसँगै आफ्नो कामहरूका धेरै कुराहरूको चाहिँ प्रेसर भइरहँदाखेरि अहिले चाहिँ आनन्द हुनुहुन्छ यो आइसकेपछि? म एक प्रकारले धेरै खुसी छु होइन, अब खुसी हुनुको लागि धेरै धन दौलत सम्पत्ति हुनुपर्छ भन्ने चाहिँ होइन रहेछ होइन, म पनि अब त्यही आफ्नो घर गुजारा गर्नलाई, आफ्नो परिवार पाल्नलाई केही गर्नलाई भनेर म पहिला धेरै वर्ष विदेश बसेँ होइन, अनि पैसा कति वर्ष बस्नुभयो? 7-8 वर्ष म मलेसिया बसेँ, एज अ म सुपरभाइजर थिएँ एउटा कम्पनीको, अब त्यस्तो घटना भइहाल्यो म घर आउनु पऱ्यो, घर आउने बेला अब मेरो वाइफको चाहिँ मैले लास पनि भेटिनँ होइन, पैसा कमाए पनि सकिए पनि अब मलाई भन्नुपर्दाखेरि मलाई धेरै मेरो ससुरालीहरूले हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ, अहिले पनि माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ होइन, अनि एकदमै धेरै माया गर्नुहुन्छ, अनि तर पनि म पैसाको लागि भनेर अथवा आफ्नो फ्यामिलीलाई चाहिँ अलिकति राम्रो लगाउनु दिउँ, राम्रो खाना दिउँ भन्ने सबैको हुन्छ,
अनि मान्छे चाहिँ संसारको मान्छे चाहिँ पैसाकै पछाडि बढी चाहिँ लागिरहेको हुन्छ त्यो त्यसमा म पनि पर्छु के अनि चित्त बुझ्दै थियो विदेश बस्दाखेरि राम्रो कमाइ थियो तर पैसा मात्रै पनि जिन्दगी होइन रहेछ पैसा त चाहिन्छ पहिले पछि पैसा चाहिन्छ होइन तर पैसा मात्रै जिन्दगी होइन रहेछ खुसी हुनुको लागि अब पैसाकै मात्रै अभावले चाहिँ मान्छे दुःखी हुनु दुःखी हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन अहिले चाहिँ ल ठिक छ तर यो परिवारको रियाक्सन पनि हेरौँ एकचोटि बाँसुरी बजाइदिनुहोस् होइन बाँसुरी सँगसँगै यसको रियाक्सन कस्तो होला यसले अब रियाक्सन चाहिँ नर्मल हो उसले केही पनि गर्दैन होइन तर यदि मैले कसै छोडेर कतै गएर बाँसुरी बजाएँ चाहिँ ऊ खोजेर आइपुग्छ थोरै बाँसुरी पनि बजाइदिनुहोस् न तपाईँको कुनै एउटा भागमा थोरै बाँसुरीको जुन सुन्छ एकदमै जाडो भइरहेछ तपाईँहरूलाई म के सुनाऊ होला है जस्तो सक्नुहुन्छ त्यतिकै यो चाहिँ मेरो गुरुज्यूको धुन हो नगेन्द्र विक्रम राई उहाँलाई म सम्झन्छु यो ओरिजिनल्ली उहाँको युट्युब च्यानल नगेन्द्र विक्रम राई च्यानलमा हेर्न सक्नुहुन्छ यो चाहिँ सायामा छाम म सायामा छाम भन्ने यो धुन म थोरै बजाउने कोसिस गर्छु उहाँलाई सम्झिँदै ल राम्रो बजाउनु भयो र चाहिँ विशेष गरी बाँसुरीको विद्यार्थी पनि हुनुहुन्छ तपाईँलाई धेरैभन्दा धेरै सफलताको पनि शुभकामना दिन चाहन्छु जसरी यो परिवार तपाईँसँग आएको छ तपाईँको हेरचाह गरिरहेको छ सँगसँगै हिँडेको छ जहाँसम्म तपाईँ पुग्नुहुन्छ त्यहीसम्म यो पनि सँगसँगै पुगेको छ र चाहिँ विशेष गरी यसले चाहिँ केही न केही शक्ति लिएर आएको होला त्यो शक्तिको कारणले गर्दाखेरि तपाईँलाई आगामी दिनमा अझै फलिफाप हुँदै जाओस् हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु र चाहिँ विशेष गरी तपाईँसँग जोडिने कोसिस गर्दै गर्नेछौँ र चाहिँ तपाईँका धेरै अन्य धेरै कुराकानीहरू गर्न बाँकी नै छ ती कुराकानीहरू पनि बिस्तारै बिस्तारै हामीहरू विशेष गरी ल्याउँदै गर्नेछौँ तबसम्मका लागि आज चाहिँ छुट्टिन चाहन्छौँ अन्तिममा चाहिँ दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ धेरै धेरै धन्यवाद यहाँ तपाईँहरूको चारवटा मिडियाहरू हुनुहुन्छ मैले नाम बिर्सेँ है चारवटा जतिवटा जतिजनाले हेर्दै हुनुहुन्छ अनि तपाईँहरूको भिडियो जुन काम तपाईँहरूले गरिराख्नु भएको छ सबैले माया गरिदिनु होला अनि म चाहिँ एउटा म्युजिक अथवा बाँसुरीको विद्यार्थी भएको हुनाले चाहिँ अब नेपाली गीत सङ्गीत अथवा नेपाली बाँसुरी सुनिदिनु होला होइन माया गरिदिनु होला म यही भन्न चाहन्छु हस् हुन्छ धेरै धेरै धन्यवाद है